हाय एवरीवन नमस्ते हजुरलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ र आजको यस भिडियोमा चाहिँ मैले लेडिजको हाफ स्वेटरको पार्ट 1 भिडियो लिएर आएको छु। यसमा चाहिँ यो चाहिँ पछाडीको भाग हो, यो हाफ स्वेटरको पछाडीको भाग हो र यो मैले चाहिँ 132 घरको बनाएको छु। यो डबल एक्सल साइजको भएर मैले यो 132 घरको बनाएको हो। हजुरहरूले चाहिँ योभन्दा अलि सानो एक्सल साइजको या योभन्दा ठुलो ट्रिपल एक्सल साइजको बनाउँदै हुनुहुन्छ भने एक्सल साइजको लागि चाहिँ 120 124 घरको बनाउनु होला पछाडिको भागको लागि, र ट्रिपल एक्सलको लागि चाहिँ 140 घर त हुनैपर्छ, र अगाडिको पाटोको लागि चाहिँ त्यसको ठ्याक्क आधा गरेर 6-7 घर चाहिँ बटनपट्टिको लागि चाहिँ राख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ मैले यो एउटा बबलवाला बुट्टा बनाउन चाहिँ हजुरहरूलाई अगाडिको भिडियोमा मैले राखिसकेको छु। यो बुट्टा बनाउने तरिका हजुरहरूलाई सेयर गरिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र मैले त्यहाँ भनिसकेको छु एउटा फुल बन्नको लागि चाहिँ हामीलाई 20 घर चाहिन्छ। त्यस्तै नै हामीसँग यहाँ 6 छ, 1, 2, 3, 4, 5, 6 गरेर 6 120 घरको चाहिँ यो बुट्टा मात्रै के यहाँदेखि यहाँसम्म फुल मात्रै 120 घरको बनेको छ। र छेउछेउमा चाहिँ मैले 6 यता 6 र यता 6 एक्स्ट्रा 6 चाहिँ राखेको 12 घर ठुलो साइजको बनाउनको लागि। अनि त्यसमा हेर्न सक्नुहुन्छ 6 चाहिँ यो उल्टो 5 छ र यहाँ 1 चाहिँ सुल्टो छ, त्यस्तै नै यता पनि त्यस्तै नै छ। र यसमा मैले चाहिँ कुनै बोर्डर राखेको होइन, यो आफै डिजाइनले नै यो आफै बोर्डर बनेको छ, लेस प्याटर्न बोर्डर बनेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो काखीको भागसम्म आउँदाखेरि चाहिँ 10 फुल भएको छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 पुरा हुन्छ र 10 आधा हुँदाखेरिबाट काखी काटेर चाहिँ 10 कम्प्लिट भएको छ, र माथि 2 अझै एउटा बनाउन बाँकी छ। ठ्याक्कै नै यही स्वेटरको काखी काट्ने बेलामा चाहिँ भिडियो बनाउन असमर्थ भए माफी चाहन्छु, र यो तरिका चाहिँ म हजुरहरूलाई भनिदिन्छु काखी काट्ने तरिका। हेर्नुहोस् त यहाँ हाम्रो यहाँ 9 फुल हुँदासम्म चाहिँ पुरै भ्याएर चाहिँ 10 सुरु भएर आधा हुँदाखेरि मैले काखी काट्न सुरु गरेको। मैले काखी काट्दाखेरि चाहिँ ठुलो डबल एक्सल भनेको त ठुलै साइजको हो नि त, त्यही भएर ठुलो साइजको लागि काखी काट्दा जेन्ट्स होस् या लेडिज 15 काट्ने गर्छु। 15 चाहिँ सुरुमा मैले 5, 4, 3, 2, 1 गरेर जस्तै मैले यहाँ 5, 3, 5, 4, 3, 2, 1 गरेर 5 चाहिँ 5, 4, 3, 2, 1 गरेर 15 हुन्छ, यता 15 र यता 15 गरेर काखी काटेको हो। यदि हजुरहरूले बच्चालाई अलिक सानोलाई गर्नुभयो, सानो मान्छेको लागि सानो बच्चाहरूको लागि गर्दै हुनुहुन्छ भने चाहिँ 3, 2, 1 गरेर 6 मात्रै गर्न सक्नुहुन्छ, 3, 2, 1 मात्रै गर्न सक्नुहुन्छ। यो चाहिँ ठुलोको लागि भएर चाहिँ 5, 4, 3, 2, 1 गरेको है। यसमा चाहिँ माथि नै पुगिसकेको भएर मैले यहाँ देखाउन पाइनँ, त्यस्तै नै मैले हजुरहरूलाई यो सानो स्याम्पलमा चाहिँ काखी काट्ने तरिका चाहिँ भनिदिन्छु। यहाँनिर चाहिँ हाम्रो 6 छ, यहाँ त्यस्तै नै मेरो चाहिँ यहाँ छेउमा चाहिँ 3 छ, यता पनि 3 छ, यहाँ पनि 6 छ, तर चाहिँ यहाँ जति भए पनि तरिका चाहिँ त्यही नै है, काट्ने तरिका काखी काट्ने तरिका सुरुमा यसरी काट्नुहोला। यसरी आउँदाखेरि सुरुमा यताबाट घटाउनु भयो भने यहाँबाट घटाउँदै जाने, अनि बिचको चाहिँ आफ्नै डिजाइन अनुसार बुन्दै जाने, अनि यतातिर पुगिसकेपछि उल्टोबाट घटाउने हो। म हजुरहरूलाई तरिका भनिदिन्छु। सुरुमा 5 काटौँ, छेउमा चाहिँ यसरी काट्नुपर्छ है, यताको साइडबाट आउँदाखेरि यो घर चाहिँ सुरुको घर चाहिँ यसरी लिन्छु, अनि 5 हेर्नुहोस् है, पहिला यो 2 यसलाई र यसलाई यो 2 सँगै लिनुहोस् अनि सुल्टो बुनाइ 1, फेरि यसलाई यहीँ राख्ने अनि यसलाई र यसलाई 2 गरेर बुन्ने 2 भएको छ, फेरि पनि 3
फिर यसलाई यही राख्ने चार पटक अनि फेरि एकचोटि पाँच पटक भयो सुरुमा चाहिँ हामीले पाँच घर घरमाने अनि यहाँ सुल्टो यहाँ चाहिँ अब हेर्नुहोस् है यहाँसम्म बिचसम्म चाहिँ अब म घटाउने बढाउने केही पनि गर्दिनँ योभन्दा उता चाहिँ डिजाइनमा हाम्रो बाँकी बस्छ त्यही भएर बुन्छु र यता चाहिँ मैले सादा नै गरिदिन्छु हेर्नुहोस् है डिजाइन अनुसार नै सुल्टोलाई सुल्टो उल्टोलाई उल्टो त गर्नु पऱ्यो तर यहाँ घर बढाउन थियो मैले बढाइनँ किनभने अहिले भर्खर घटाउनु पर्छ बढाउँदा पनि डिजाइनै राख्दा पनि खासै केही फरक पर्दैन तर यहाँनिर पाल देखिन्छ छिटै त्यही भएर हेर्नुहोस् है यहाँसम्म मैले यत्तिकै बुन्दिएँ अब यहाँ चाहिँ हाम्रो के गर्नु थियो हाम्रो उताको सुरुको डिजाइन अनुसार चाहिँ यसरी घटाउनु थियो घटाउन चाहिँ घटायो अब चाहिँ आफ्नो डिजाइन अनुसार जे हो त्यही बुन्दै जाने हजुरहरूले अगाडिको भिडियो हेर्नुभयो होला मेरो यो बुट्टा बनाउने तरिका चाहिँ त्यसमा देखाएको छ त्यही अनुसार नै यसलाई चाहिँ आफ्नै बुट्टा बनाउने जस्तो हो त्यस्तै गरेर गर्नु होला यसै गरेर म यहाँ छेउसम्म पुग्छु हामीले यहाँ छेउमा हामीले काखी काट्यौँ अनि बिचमा जस्तै हामीले यहाँ छेउमा काखी काट्यौँ पाँच घर अनि यता बुन्दै जाने आफ्नै डिजाइनकै जे छ हाम्रो डिजाइन त्यही अनुसार बुन्दै जाने हो अनि हामी फेरि छेउसम्मै पुग्छौँ छेउसम्मै पुग्छौँ अनि म उता गएर हजुरलाई देखाउँछु यो लाइन मैले बुनिसकेको छु मान्नुहोस् हजुरहरूले चाहिँ यहाँ काखी काटेर चाहिँ यहाँसम्म बुनिसक्नु भयो भनेर मान्नु होला र अब उल्टो साइडमा चाहिँ के गर्ने भन्दाखेरि उल्टोबाट अब हामीले यहाँनिर पाँच घर सुल्टोबाट काटेको थियौँ भने अब उल्टो साइडमा आउँदा चाहिँ यताबाट काट्ने घटाउने दुईवटालाई अघि नै हामीले गरे जस्तै यो दुईवटालाई चाहिँ अघि सुल्टोबाट यसरी घटाएको थियो हामी किनभने हामी सुल्टो बुनाइमा थियौँ यहाँनिर यसरी घटाएको अब हामी यहाँनिर त सबै उल्टो बुन्नुपर्छ आफ्नो डिजाइन अनुसार नै गर्ने हो यहाँ हाम्रो उल्टो बुनाइ बुन्नु छ त्यही भएर हामी उल्टो तरिकाले नै घर मार्नेछौँ यसरी दुई घरलाई एकैचोटि लियो अनि यहाँ घर बन्द गरिदिने फेरि धागो यहाँ राख्ने अनि दुईवटालाई फेरि दुई पटक भयो फेरि धागोलाई यसमा राख्ने तिन पटक फेरि गरौँ चार पाँच घर बन्द भयो हेर्नुहोस् त यस्तो देखिएको छ यस्तो देखिन्छ अब चाहिँ आफ्नो डिजाइन अनुसार जे हो त्यही बुन्ने यहाँ चाहिँ के गर्नु थियो सबै उल्टो घर बुन्नु थियो यस्तै बुनेर सबैलाई उल्टो बुनाइ बुनेर यहाँसम्म पुर्याउने अनि फेरि देखाउँछु यहाँ अन्तिमसम्म आइपुगिसकेको छ अन्तिमको दुईवटा घरलाई पनि यो अन्तिमको एउटा घरलाई पनि यसरी नै बुन्ने उल्टे नै अब यस्तो भएको छ हेर्नुहोस् त यसलाई चाहिँ यसरी गर्दाखेरि चाहिँ अलिक नराम्रो देख्छ त्यही भएर यसलाई यता फर्काएर अघि हामीले पाँच पटक गऱ्यो भने अब चार पटक घटाउने फेरि घटाउने तरिका त्यही नै हो एक दुई तिन चार पटक यसरी नै घटाउने अब यहाँ चाहिँ आफ्नै डिजाइन अनुसार जे हो त्यही बुन्ने यहाँनिर हामी पाँच घर अनि चार घर भयो अर्कोचोटिमा फेरि तिन दुई एक गरेर चाहिँ घटाउने हो अब यो डिजाइन अनुसार सुल्टोलाई सुल्टो उल्टोलाई उल्टो नै बुनिदिने हो यसरी नै बुन्नु होला यो लाइन फेरि सकियो अब फेरि उल्टोबाट हामीले अघि गर्दै जस्तै अघि पाँच पटक घटाएका थियौँ भने अब चार पटक यस्तो गर्ने एक पटक भयो दुई तिन चार पटक घटिसकेको छ फेरि यो लाइन बुन्ने उताबाट आउँदा फेरि हजुरहरूलाई देखाउँछु अब यो लाइनमा आइसकेको छ
अब तीन पटक घटाउने दुईटालाई फेरि यसरी बुन्ने एक दुई तीन पटक घटिसकेको छ र यसलाई यतातिर फेरि चाहिँ अब हाम्रो यहाँसम्म त हाम्रो डिजाइन सकिसकेको छ र यताबाट यता चाहिँ हामीले यहाँ घर पनि बढाउनु पर्छ र यहाँ घर घटाउनु पर्छ है आधा त बाँकी छ नि त यता पनि त्यही गर्नुपर्छ यहाँनिर बढाउनु पर्छ यहाँनिर घटाउनु पर्छ यतातिरको पर्दैन यसको पनि यतातिरको चाहिँ यतातिरको परेन यतातिरको चाहिँ यहाँनिर घटाउने यहाँनिर बढाउनु यहाँनिर बढाउनु यहाँनिर घटाउनु चाहिँ पर्छ है डिजाइन अनुसार जस्तै म एउटा देखाइदिन्छु अब यहाँको हाम्रो यहाँ यहाँनिर तल भएको भए चाहिँ यता र यताकोलाई दुइटै घटाउनु पर्थ्यो भने यसलाई परेन अब यहाँनिर चाहिँ परेन यतातिरकोलाई मात्र यसरी घटाइदिनुहोस् अनि यो पनि सुल्टै छ अब दुई घर चाहिँ उल्टो बुन्ने अनि सुल्टो बुन्ने यहाँ हामीले एकपटक घटायो नि त्यही भएर यता पनि बढाउनु पर्छ है त्यसरी नै यो बुन्दै जाउँ जस्तै म हजुरहरूलाई फेरि देखाइदिन्छु यहाँनिर डिजाइन अनुसार यहाँनिर चाहिँ बढाउनु पर्यो बढाउनु पर्यो बढ्यो फेरि दुई घर उल्टो अनि एक घर सुल्टो अब हेर्नुहोस् है तलपट्टि भएको भए चाहिँ यता र यता दुईचोटि घटाउनु पर्थ्यो भने अब यतातिरको नघटाउँ यहाँदेखि यतातिरको आधाको नघटाउँ यताको दुईवटालाई मात्रै घटाइदिने भनेपछि यसलाई बुन्नु पर्यो अनि यतातिर चाहिँ नघटाएर यसरी नै बुनिदिनुहोस् यो उल्टालाई उल्टै सुल्टालाई सुल्टै अब हाम्रो यहाँ पाँच र चार घटिसकेको छ अनि यहाँनिर हामीले तिन पटक घटाउने अब एक दुई तिन पटक घट्यो अब अरूलाई चाहिँ उल्टा बुनिदिउँ त्यसरी नै यता बुन्दै आऊ अब यतातिर आउँदा फेरि दुई पटक घटाउने जस्तै यहाँ एक पटक भयो अनि दुई पटक भयो अनि यता पनि दुई पटक घटाउनु फेरि अर्कोचोटि आउँदा एक पटक घटाउने यहाँ मैले जस्तो तरिकाले घटाउन सिकाएको छु त्यही तरिकाले नै घटाएको है यहाँ पनि र हाम्रो यो पाँच चार तिन दुई घटाएर पन्ध्र घर घटाइसकेपछि यहाँ हाम्रो आधासम्म आधा बच्छ र एउटा एक्स्ट्रा छेउमा पनि एक घर बच्छ यहाँ बुट्टाको आधासम्म टुप्लुक्कै यहाँसम्म कि जस्तै यहाँसम्म यसको आधासम्म हाम्रो बाँकी बस्यो यहाँ त्यसपछि चाहिँ एउटा एउटा घर एक्स्ट्रा बसेको छ अब यो पनि हजुरहरूलाई गर्न सिकाउँछु माथिपट्टि छवटा बुट्टामा चाहिँ हाम्रो चारवटा बुट्टा चाहिँ पुरै नै छ र यो चाहिँ आधा आधा बचेको छ काखीको भागमा आधा आधा गएर चाहिँ बचेको छ त्यसमा चाहिँ हेर्नुहोस् है अब माथि एउटा फुल बनाउन छ एउटा फुल यहाँ बनिसकेपछि हाम्रो पछाडिको भाग कम्प्लिट हुन्छ यहाँनिर दसवटा हुन्छ एघार बाह्र अनि तेह्रवटा फुलमा चाहिँ हाम्रो सकिन्छ अब हाम्रो यो चाहिँ पुरै कम्प्लिट भएको छ अब बबल बनाउने भाग आइपुगेको छ एउटा बनाएर देखाइदिन्छु यो चाहिँ सादा यसलाई चाहिँ नबुनिकन लिने अनि यो बिच्चको भाग छ यसमा चाहिँ हाम्रो बबल बन्छ बिच्चको भाग जस्तै यही भाग बिच्चको यो भाग जस्तै बिच्चको भाग यसमा चाहिँ हजुरहरूलाई मैले अगाडि सिकाइसकेको छु त्यही पनि एउटा बनाउन सिकौँ एमा है छेउमै छ घरको एक धागो यता दुई धागो उता तिन चार पाँच छवटा भयो अनि धागो यता गर्ने अनि चाहिँ यसले छवटालाई नै लिने
उल्टो बुनाइ बुनिदिने अनि यसलाई यहाँ राख्ने बबल बनाउने तरिका चाहिँ यही हो हाम्रो चाहिँ पाँचवटा हुन्थ्यो जस्तै हेर्नु है एउटा दुईवटा तिन चार पाँचवटा हुन्थ्यो पुरा बुट्टा हुँदा अब यतातिरको भाग त हाम्रो काटिसकेको छैन भनेपछि हामीले तिनवटा मात्रै बबल बनाउनुपर्छ त्यसरी नै अझै दुईवटा बनाऊ बनाएपछि देखाउँछु मैले तिनवटा बबल बनाएर सकेँ एक्स्ट्रा दुईवटा पनि र यहाँनिर दुई घर उल्टो अनि बिचमा चाहिँ तिन घर नै सुल्टो हुन्छ दुई तिन अनि फेरि दुई घर उल्टो अनि यताको लागि बबल बनाउन सुरु गरौँ पाँचवटा अरू त त्यस्तै हो अनि छेउमा पनि तिनवटा मात्रै बबल हुन्छ जस्तै यहाँ देख्न सक्नुहुन्छ आधा र आधा अनि यतातिर घर चाहिँ त्यही तरिकाले घर चाहिँ पुरै नै बढ्छ यहाँ पुरै नै घट्छ है यताको आधा मात्रै नभएको अरू चाहिँ तरिका त्यही नै हो म अब पुरै सकेर नै हजुरहरूलाई देखाउँछु यसको बुट्टा चाहिँ अगाडिको भिडियोमा हेर्नु होला है र यो अन्तिमको बुट्टा पनि पुरा भएको छ यस्तो देखिएको छ हाम्रो काकेदेखि माथि तिनवटा फुल पुरा भयो यो चाहिँ पुरा हुँदा यस्तो देखिएको छ हेर्न सक्नुहुन्छ यसलाई फिताले नाप्दाखेरि चाहिँ काखीसम्म हाम्रो 20 छ र यहाँदेखि चाहिँ माथि 30 आइपुगेको छ काखीदेखि यहाँबाट यसरी नाप्दाखेरि चाहिँ साढे सात र यो पार्ट वानको भिडियो चाहिँ यति नै र अर्को पार्ट लिएर म फेरि आउने नै छु तबसम्मको लागि अगाडिको पार्टसम्मको लागि हस्त नमस्ते धन्यवाद